पुर्याउनु पर्यो है तपाईँहरूले फेरि पुर्याउनु पर्यो मोबाइल पनि बेच्नु हजुर मोबाइल पनि बेच्नु ब्याट्रीमा नि 3.7 पुर्याएर अनि फेरि जोडेर हजुर फेरि एकचोटि अन गरेर हेर्नु पर्यो अन हुन्छ कि हुँदैन 3.7 पुगेको कि छैन कसले थाहा पाउने अनि म त मल्टिमिटरले राखेर तपाईँहरूले थाहा रहेछ त्यो होइन कुन रेन्जमा कुन रेन्जमा डिसी भोल्टेजमा राखेर अब 3.7 छ भने होइन हजुर तपाईँहरूले चेक गर्दाखेरि चाहिँ अब 3.7 छ भने अब यसमा यति नै राख्ने होइन योभन्दा बढीमा राख्नु पर्यो 3.7 छ भने मल्टिमिटरमा अब 5 भोल्ट छ भने 5 मै राख्ने भयो 20 छ भने 20 मै राख्ने भयो मतलब भएन होइन तर योभन्दा बढी हुनु पर्यो अनि नदेखि 3.7 भयो भने ब्याट्री हालेर हेर्ने 3.7 अन भयो भने अरू चिज गर्नै परेन सक्यो 2 नम्बरमा आयो सियाची सिके होला है चेक भनेको सियाची एके होइन होला है सिके ए हटाउनुहोस् सी लेख्नुहोस् भने ए हुँदैन यो है ल त्यो हाम्रो बुझाइमा गलत पनि हुनसक्छ जे भए पनि त्यही लेखौँ न हाम्रो बुझाइकै कुरा लेखौँ है अब आयो यति गर्दा नि मोबाइल खोल्ने खास भएन होइन अब आयो चेक रिफ्लेक्स अनि ब्याट्री ल ठिकै छ हामी स्पेलिङसँग नजाउँ कति बुझाइ छ त्योसँग जाउँला नि त चेक रिफ्लेक्स ब्याट्री कनेक्टर अब माथिको त स्टेप गर्यो होइन हामीले हजुर अब फन्ट खोलेन अब दोस्रो स्टेप भनेको चाहिँ अब तपाईँहरूले चेक गर्नु पर्यो अब ब्याट्री कनेक्टर चेक गर्नु पर्यो ब्याट्री कनेक्टर चाहिँ अब त्यहाँ अब हामीले आँखाले नदेख्ने गरी पनि त्यहाँ हाल्नु साह्रो नगराएर बसेको हुन्छ त्यसलाई मजाले सफा गर्नु पर्यो अनि सफा गरेर चाहिँ अब हाल्नु पर्यो ब्याट्री कनेक्टर ब्याट्री कनेक्टर सफा गरेर फेरि त्यो ब्याट्री हालेर हेर्नु पर्यो त्यति गर्दाखेरि मोबाइल खोलेन त्यति गर्दाखेरि मोबाइल खोलेन भने अब फेरि अर्को स्टेप जानु पर्यो सर त्यो ब्याट्री कनेक्टर किन्नु भएन 3-4वटा त्यो छ ब्याट्री एउटा कुन चाहिँ कुन चाहिँ लेखेर कसरी पत्ता लगाउँछ अब त्यहाँतिर अब हरेक हुन्छ एउटाले ग्राउन्डमा छुट्यो होइन एउटाले ग्राउन्डमा अब त्यो मल्टिमिटरको जुनसुकै अब एउटा माइनसले छोए पनि ग्राउन्डमा छोएर एउटामा ब्याट्री कनेक्टरको पिनमा छुँदै जाने एउटा पिनमा छुँदाखेरि अब बिपसामा आयो भने त्यो अब माइनस भयो कुन पिनले नेगेटिभ कि पोजिटिभ त्यही त जुन पिनले छोए पनि जुन पिनले छोइने हुन्छ यता ग्राउन्डमा एउटाले छुने एउटामा उता पिनमा छुँदै गर्ने बिपसामा आएपछि त्यो भनेको माइनस भएन नेगेटिभ त्यो कुन रेन्जमा अनि कुन रेन्जमा त्यो क्वान्टिटी रेन्जमै राख्ने हुन्छ त्यो क्वान्टिटी रेन्जमै राख्ने त अनि अर्को भनेको अनि फेरि त्यसरी गर्दै जाँदै बेलामा मान्छे खायो भने त्यो अब प्लस कसरी देखेरी भने माइनस ग्राउन्डमा एउटा राख्ने एउटामा फेरि अनि उता राख्ने ब्यान्डको पिनमा राख्ने त्यहाँ राख्दाखेरि अनि एउटा मान्छे के प्लस भनेर थाहा भएको होइन राख्ने कि टच गर्दैछ टच गर्दाखेरि अनि प्लस माइनस थाहा भयो अब चेक अनि छैन भने अब चेक रिप्लेस गर्ने भएलाई त्यति गर्दा नि अब मोबाइल खोल्ने आश भएन होइन अब फेरि अर्को स्टेप हाल्नु पर्छ त्यतिखेर अर्को स्टेप गर्नु पऱ्यो अब चेक फेरि आयो अर्को रिफ्लेक्स हाल्नु पऱ्यो भएन चेक र रिफ्लेक्स हाल्ने अनि यो के भने पावर स्विच खाइदिने हो अब यति गर्दा 2 स्टेप गर्दा मोबाइल अन भएन होइन अब अर्को स्टेप हाल्नु पर्यो हेर्नु पर्यो अर्को स्टेप भनेको अब तपाईँहरूले अब पावर स्विच हेर्नु पर्यो अब कस्तो अवस्थामा कस्तो कन्डिसनमा छ अब त्यो अब कि ट्याक्कै बजिरहेको छ कि छैन
अब त्यहाँनिर 9 बजे पनि कुनै बेला टच भइरहेको हुन्छ, कुनै बेला टच नभइरहेको हुन्छ। त्यतिखेर अब पावर स्विच बनाउनु पर्यो। पावर स्विच चाहिँ अब चेक गर्नु पर्यो होइन, यस्तो हुन्छ यो चाहिँ। अब यस्तै राख्यो भने पावर स्विच चाहिँ फेरि हेर है साथी, यो अब दुईवटा स्विच भयो। अब यो माथि हामीले थिच्ने बाहिर देख्ने पावर पोटेन्सियल हो, यसले प्रेस गरेर दुईवटा टच हुन्छ। अब यो चेक गर्ने तरिका चाहिँ कन्टिन्युटी रेन्जमा राखेर माथिबाट प्रेस गरेर तल अब यो दुईवटा अब प्लस र माइनस राख्दाखेरि डिप साउन्ड आयो भने चाहिँ अब यो ठिक रहेछ। यसो कारणले मोबाइल अन नभएको चाहिँ होइन है साथीहरू भनेर बुझ्नु पर्यो। अनि यति गर्दा अब खोल्यो भने खोल्यो फेरि यहाँ अब यहाँ डिप साउन्ड आयो भने यो चेक गर्दा छ, अब यो रिफ्लेक्स हान्दा छ, तब मोबाइल खोल्छ। अब यति गर्दा नि अब डिप साउन्ड आएको छ, अनि फेरि डिप साउन्ड आउँछ भने यसको कारणले अब मोबाइल त अन नभएको होइन होइन। अनि सर 3 बटन हुन्छ, अनि कुन चाहिँ पावर बटन कुन चाहिँ स्विच कसरी त्यो डिटेल्स चेक गर्ने एउटै तरिका हो। 3 पावर बटन छ, पावर बटनमा 3टा हुन्छ। 3 बटनमा कुन चाहिँ चेक गर्ने 3 गर्ने सेपल हुन्छ। भोलम बटनमा डाउन बटन अनि पावर बटन छ। पावर बटनमै यस्तो यो पावर बटन छ त यत्रो यो अब भोलम डाउन भने अब त सिधै सधैँ छ नि, अर्कै छेउछेउको छ होला नि त्यो। अनि सेमै हुन्छ कि फरक हुन्छ त्यो पावर बटन र त्यो भोलम डाउन र भोलम माइनस बटन। फेरि भनौँ त, भोलम डाउन र भोलम पावर बटन सेम हुन्छ कि फरक हुन्छ। अब हेर्दाखेरि त अब हामी बाहिरबाट देख्दाखेरि तपाईँहरूले देख्दाखेरि चाहिँ होइन, अब यो अलि लामो ठुलो हुन्छ। अब भोलम बटन भनेको अब यस्तो सानो सानो हुन्छ। त्यो अब हेरेर बुझ्नु पर्यो, त्यो त एउटा बच्चाले पनि थाहा हुन्छ। तपाईँहरू जस्तो मान्छेले यस्तो क्वेसन गर्नु अब स्वाभाविक होइन, यत्रो महिना पढाइसक्यो हो कि होइन। अहिले आएर यस्तो कुरा सोध्दाखेरि सक्दैन है साथीहरू, सक्दैन। अनि चेक गर्ने सिस्टम चाहिँ एउटै हो, चेक गर्ने सिस्टम त एउटै भएको नि सबैको। अब सबैको सिस्टम भनेको यसरी नै बस्ने हो फेरि हो। यसरी दुईवटा हुन्छ, यहाँ माथि स्विचले हान्दाखेरि दुईवटाबाट यहाँ टच भएर स्विच भने चाहिँ सबै एउटै हो। स्विचमा हामीले त कुनै कुनै स्विचमा सर 4वटा पिन पनि देख्छौँ नि, 2टा मात्र देख्दैनौँ नि। म तपाईँलाई त्यो 4वटा पिन पनि देखाइदिन सक्छु होइन। अहिले तपाईँले त 2टा मात्र भन्नुभयो, अब 4वटा छ भने चाहिँ कसरी थाहा पाउनु? 4वटामै बिप आउनु पर्यो कि कुनैमा रिडिङ आउनु पर्यो? होइन, स्विच त एउटा हो, त्यहाँभित्रको पिन चाहिँ 4वटा हुनसक्छ क्या। जुन 2टा खुट्टा तपाईँले बनाउनु भयो नि सर अहिले, त्यसमा 4वटा खुट्टा पनि हुनसक्छ। त्यो हुनसक्छ। त्यसमा चाहिँ के आउनु पर्यो त? त्यसमा पनि त्यस्तै हो, त्यसमा पनि 4वटा छ भने त्यसको 2टा कन्डिसन एउटामा 2टामै गइरहेको हुन्छ। अब यहाँ 4वटा हुनसक्छ। यसको अब यो र यसको यसमा यो 2टा चेक गर्नु पर्यो, यो 2टा एउटा 2 चेक गर्नु पर्यो हो कि होइन कुरो। तपाईँहरू बुझ्नै बुझ्नु अनि 4वटा मध्ये कुन पोइन्ट चाहिँ हाम्रो त्यो पावर बटनको पोइन्ट हो भनेर पत्ता लगाउनु छ। त्यही त 4वटामा कुनैमा अब एउटामा दुईटै स्विच एउटैको लागि अब 2टा राखेको हुन्छ नि त उहाँले भनेर सर। अब 4वटा राखेको हुन्छ होइन, यसले टच गर्दाखेरि अब यो आफ्नो ठाउँमा टच हुन्छ। अब चेक गर्दाखेरि अब यो र यो क्वान्टिटी रेन्जमा राखेर यो र यो चेक गर्नु पर्यो, यो र यो 2टा क्वान्टिटी आएको छ भने यो स्विच ठिक छ हो कि होइन त्यो बुझ्छ यसरी। अब यति गर्दा नि अब यो पनि ठिक छ, डिप साउन्ड आयो। कन्टिन्युटी आउनुपर्छ, कन्टिन्यूमा डिप साउन्ड आउनुपर्छ। भर्खर कन्टिन्युटी भन्नुहुन्छ, भर्खर बिग भन्नु। डिप साउन्ड आउनुपर्छ, यत्रो लेखिरहेको त बुझ्नु यार। अब हेभी अनि अर्को आयो अब फेरि यति गर्दा यो नि अब ठिक छ भने अब अर्को अब चेक गर्नु पर्यो। चेक कन्टिन्युटी रेन्ज सर स्पेलिङ अलि तपाईँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ सर। अलि मिलेन होला सर अझै पनि। इङ्ग्लिसमा चाहिँ अलि सरकारी स्कुलमा पढेको चाहिँ अलिक त्यस्तै कन्टिन्युटी यस्तो हुन्छ। चेक कन्टिन्युटी अनि यसमा अब चेक कन्टिन्युटी चेक कन्टिन्युटी भने चाहिँ अब यसलाई चाहिँ अब इम्पिडेन्स पनि भन्छ मोबाइलको।
अनि फेरि यो ओम भन्ने त रेजिस्ट्यान्स अथवा रेजिस्ट्रारको चाहिँ युनिट होइन र? हो, तर यसलाई चाहिँ त्यही त भने त्यसैको युनिट त हेर्ने हो नि हामी यहाँ खासमा इङ्ग्लिसबाट ओम इम्पिडेन्समा इम्पिडेन्स भन्छ। रजिस्टरको युनिट हेर्ने हामीले होइन यसको अब त्यही त चेक वाट इम्पिडेन्स भनेर अब हामीलाई चाहिँ अब त्यो चाहिँ अरू धेरै चाहिँ थाहा भएन होइन। अब सरलाई थाहा भएन भने के गर्नु त? बुझेअनुसार होइन यसको नाम चाहिँ यही पनि हो कि अब चेक कन्टिन्युटी हो खासमा। अब यसलाई अब यसले पनि चिनिन्छ वाट इम्पिडेन्स भनेर। अब यो अब कन्टिन्युबाट के नाम मिल्छ सर? अब त्यसको हरेक सर्किट होइन अर्का आयो के हो? क्रिकेट लेख्नु भएको कि सर्किट लेख्नु भएको तपाईँले? सर्किट हो? ल ठिक छ। तपाईँहरूले यत्रो महिना भइसक्यो सर्किट स्क्रिन लेखाइदियो बाँकी पल्टाएर नोट हेर्नु होला है। त्यस्तो भन्नु पर्दैन। त्यही गरी बाहिरी मान्छे छ भने त लाजो पर्नुहुन्छ। धन्न अहिले कोही छैन र अब ठिकै छ। सर त अनि पुरै अब त मैले त युट्युबमा भाइरल बनाइदिने हो नि त सरलाई त फेरि। चेक गर्ने तरिका त तपाईँहरूले अब हिजो भने अब अलिअलि थाहा छैन तपाईँहरूले होइन। चेक कन्टिन्युटी भने चाहिँ अब तपाईँहरूले अब यो ब्याट्री कनेक्टर 3 हुन्छ भित्र होइन, 3 तार 4वटा हरेक हुन्छ होइन। सेटेली चाहिँ फरक फरक युटिलिटीमै चेक गर्नुपर्छ। त्यही त कनेक्टिभिटी रेन्जमा राखेर सेन्टर स्विच कनेक्टिभिटी रेन्जमा राख्नु पर्यो मल्टिमिटरको। अनि यसमा चाहिँ अनि अब प्लसलाई त्यहाँ ओम लेखेको छ नि, ओम इम्पिडेन्स लेखेको छ नि, त्यो चाहिँ कसरी त्यो अब कन्टिन्युटीमा राख्ने हो त्यो पनि त्यही त हो नि। यसलाई नै ओम इम्पिडेन्स भनेर अर्को नाम पनि यसले भनेर चिनिन्छ कि त्यहाँ ब्राकेटमा राखेको छ नि त। यो पनि तपाईँहरूले सोध्नुपर्ने कुरा त होइन, बुझ्नुपर्ने अब होइन। अब आयो यहाँ कन्टिन्युटी रेन्जमा चेक गर्ने तरिका तपाईँहरूले अब मल्टिमिटरको प्लसलाई अब रातो हुन्छ प्लस होइन, कालो अब नेगेटिभ माइनस हुन्छ त्यो थाहा भएछ। अब यसको चाहिँ अब ब्याट्रीको पिन प्लस माइनस चिनेर अब त्यो यो प्रोबलाई चाहिँ मल्टिमिटरको प्रोबलाई प्लसको प्लस माइनसको माइनसमा राख्दाखेरि चाहिँ अब यहाँ 1000 को मान आउँछ है। 1000 भन्दा माथि आउँछ, 1000 भन्दा माथि आउँछ। फेरि यो मान तपाईँहरूले यहाँ हेरेर गर्न सक्नुहुन्न। फेरि एकचोटि मात्रै आउँछ, क्लिक 1 सेकेन्ड ट्याक्कै आउँछ जान्छ। फेरि बिग्रिएर छ भन्ने होइन। फेरि यो 1 सेकेन्ड मात्र आउँछ है। बुझ्छ मलाई पनि सोधेँ सर यो 1 सेकेन्ड आउनुको कारण के हो? त्यो कारण त्यही हो। अब यो 250 भन्दा माथि त्यही कारण राख्नु छ। अब अरू यो चाहिँ के राख्दाखेरि यसरी देखाउँछ? सर त्यो तपाईँले 290 लेख्नु भएको कि 250 लेख्नु भएको? 250 लेख्या हो। म्याथमा चाहिँ अलिक कमजोर हुनुहुन्थ्यो सर तपाईँ? ह्यान्डराइटिङमा भनौँ ए ह्यान्डराइटिङ। अब यसलाई 90 कसरी भन्छ? अब 2 इङ्ग्लिस भएपछि यो त अब 5 भएर बुझ्नु पर्यो। होइन अनि तपाईँले यहाँनिर चाहिँ होइन माथि लेख्नु भएको छ अनि फेरि यहाँ इङ्ग्लिस लेख्नु भएको छ। यता सबै इङ्ग्लिस चाहिँ यहाँ मात्र माथि भएछ नि त सर, त्यो कारणले हो नि त। स्टुडेन्टहरू हरेक थरीको हुन्छ, बुझाउनु पर्यो नि त। अनि यसरी बुझाउन अनि अब अघि राख्यो हामीले अब मल्टिमिटरको प्लस यो ब्याट्री यो कनेक्टरको प्लस अनि माइनसमा माइनस राख्यो होइन। त्यसको ठिक उल्टो अब माइनसमा चाहिँ प्लस अनि प्लसमा चाहिँ माइनस राख्दाखेरि चाहिँ अब 250 भन्दा माथि सो हुन्छ नि। त्यहाँ अब मल्टिमिटरको मान सो हुन्छ। यो चाहिँ फेरि देखाएर बस्छ, यो जस्तो एकैचोटि देखाएर जाने होइन, देखाएर बस्छ। 250 भन्दा माथि जति पनि आउन सक्छ, 600 700 800सम्म होइन। यो चाहिँ केमा चेक यति कन्टिन्युटी रेन्जमा अघिदेखि भन्छ कन्टिन्युटी रेन्जमा कन्टिन्युटी तर केमा चाहिँ टच गराएर चाहिँ त्यो मान निकाल्छ? हो हतार भन्दैन ब्याट्रीको पिन अघि भयो नि। अब प्लसमा ब्याट्रीको प्लस पिनसँग मल्टिमिटरको प्लस ब्याट्रीको पिनमा पो देखाउँछ त्यो? कनेक्टरको पिन ब्याट्री कनेक्टरको पिनमा राइट। कनेक्टरमा अब यहाँ ठिक राखेको छ। यो प्लसमा यो प्लस हाल्नु पर्यो, राख्नु पर्यो, माइनसमा यो माइनस राख्नु पर्यो। त्यसलाई के भन्छ सर? अहिले तपाईँले छुनु भएकोलाई
यो माइनस नेगेटिभ नेगेटिभमा त्यो पोजिटिभ पिनमा राख्दाखेरि अब 1000 एकचोटि मात्रै हराउँदा माथि एकचोटि मात्रै देखाउँछ होइन क्लिकका मात्रै गर्छ त्यसको ठिक उल्टो भने के ठिक उल्टो तपाईँले अब यो माइनसमा प्लस माइनसमा प्लसमा माइनस राख्दाखेरि चाहिँ अनि यो सो हुन्छ क्या 250 देखि माथि त्यो कनेक्ट गर्छ सो भएन पनि अब त्यो ओपन भएको हुन्छ सर्ट होइन कि ओपन अब यति मात्र देखायो भने यो अब 99% मोबाइल बन्ने चान्स हुन्छ यो मोबाइलको अब इमिडिएट ठिक छ यो मोबाइल जिउँदैछ यो मर्या छैन यो मर्दै छैन सर्किट भने के हो बिर्सेछ सर्किट भनेको अब इलेक्ट्रोनिक डिभाइसमा अब यो के भन्छ यो करेन्ट भोल्टेज हिँड्न बनाएको बाटोहरू हो यसरी सर्किट भने पाथ भन्छ नि कोही कोहीले पाथ भने चाहिँ पाथ र सर्किट भनेको अब एउटै त हो नि एउटै हो अनि 250 भन्दा माथि देखाउनु पर्यो अब यो देखाएन र अनि अब बिप साउन्ड आयो यसमा अब बिप साउन्ड पनि आउन सक्छ अब बिप साउन्ड आयो भने त यो अब यो सेट पुरै सर्ट छ अब यो सर्ट भएपछि अब त्यहाँ सर्ट भएपछि अब त्यो अर्कै अब काम गर्नुपर्ने हुन्छ त्यहाँ अब सर्ट भयो भने अब कहाँ सर्ट भएको छ होइन अब त्यो हरेक ल अब छोटो मिठो बनाइदिनु न सर आधी घन्टै लिनुभयो तपाईँले अब लास्टमा एउटा अप्सन के छ नि अनि अब ओपन सर्किट भने चाहिँ अब जसरी हामीले त्यो अघि प्लस र माइनस पोजिटिभ त्यो नेगेटिभ राख्ने मान देखाएन जुन यो मान देखाएन भने चाहिँ कुनै पनि देखाएन भने चाहिँ ओपन सर्किट भएको हुन्छ फेरि त्यहाँ कुनै पनि त्यहाँ टच नभएर त्यहाँ कुनै पनि मान सो नभएर त्यो तिम्रो ओपन सर्किट अनि डिप साइड आयो भने सर्ट सर्किट यो बुझ्नु भएन हजुर ओपन सर्किटको कारणहरू ओपन सर्किट के त्यहाँ टच हुनुपर्ने ठाउँमा चाहिँ कहाँनिर टच नभएको हुन्छ कि त्यही भएर त्यहाँ मान देखाउँदैन अब सर्ट छ भने चाहिँ अब तपाईँले अब सर्ट भएको अवस्थामा चाहिँ कसरी चेक गर्ने भन्दाखेरि अब एउटा त्यसको अब नेगेटिभलाई मोबाइलको त्यो पिसिबीको ग्राउन्डमा राख्ने अनि पोजिटिभलाई चाहिँ अब त्यहाँ हरेक सेक्सन हुन्छ त्यो मोबाइलको बोर्डमा त थाहा छ हरेक सेक्सनको कोइल चेक गर्ने कोइलमा चाहिँ प्लस राख्ने अब जहाँ बिग साउन्ड आउँछ त्यो चाहिँ अब त्यो कोइल अब सर्ट छ भनेपछि कोइल सर्ट हुँदा मात्रै के अरे हाम्रो चाहिँ बिप साउन्ड आउँछ नेगेटिभ के अरे सर्ट देखाउँछ अरू सर्ट हुँदा चाहिँ हामीलाई सर्ट देखाउँदैन देखाउँछ नि क्यापेसिटरहरू त्यही त पहिला कोइल सर्ट पहिला कोइल चेक गर्ने गरेपछि अब त्यो बिप साउन्ड आएपछि अब त्यो सेक्सन किन चाहिँ हामीले पहिला कोइल चेक गर्ने अब कोइल भनेर अब अलिक त्यो मेन हो नि त कोइल भन्नाले चाहिँ के हुन्छ जानु कोइल चेक गर्छौँ कोइल भनेको अब त्यसले अब गर्ने हुन्छ त्यहाँ भित्रको कोइल भनेको तपाईँ त बाइक पनि चलाउनु हुँदो रहेछ सर कोइल भने के चाहिँ भनिदिनु तपाईँको बाइकमा पनि कोइल होला अथवा के होला कोइल भने चाहिँ अब इनर्जी अब के भन्छ त्यो उसलाई के अब करेन्टलाई त्यो म्याग्नेटिक इनर्जीलाई हामीले फ्युज चेक गर्दा चाहिँ के हुन्छ कोइल फ्युज चेक गऱ्यो भने त त्यही हो बिप साउन्ड आउँछ त्यो त फ्युज भने त एउटै हो नि त अनि त्यो अब त्यो कोइलमा बिप साउन्ड आयो भने त्यो सेक्सन त्यो कुन सेक्सनको कोइल हो त्यो हेरेर त्यो सेक्सनमा चाहिँ त्यो सेक्सनको क्यापेसिटर र आइसी चेक गर्नु पर्यो अनि जुन खराबी छ त्यो रिप्लेस हाल्नु पर्यो ठुलो त्यही हो तपाईँले मलाई एउटा साधारण कुरा सोध्छु सर तपाईँ बाइक पनि चलाउनु हुँदो रहेछ तपाईँकोमा नि त लाइन सप्लाई हुन्छ लाइन सप्लाई हुन्छ तपाईँको बाइकमा पनि कोइल पनि हुन्छ फ्युज पनि हुन्छ तपाईँको लाइन सप्लाई भएन भने पहिलाचोटि के चेक गर्नुहुन्छ पहिला त चेक गरेर फ्युज हो नि त फ्युजले के काम गर्छ फ्युजले त्यही त हो नि अब सर्ट भयो भने अब त्यो जान्छ आफू जलेर अरूलाई हजुर त्यो पनि चेक गर्नु पर्यो फ्युज पनि चेक गर्नु पर्यो अब यसको अब यो अब यति सबै भएको अवस्थामा सबै ठिक छ यो पनि ठिक छ यो पनि ठिक छ सबै ठिक छ भनेपछि अब तपाईँहरूले गर्नु पर्यो त्यहाँ अब सफ्टवेयर गर्नु पर्यो त्यहाँ सफ्टवेयर नभए त्यस्तो हुनसक्छ अब सफ्टवेयर गर्नु पर्यो अब 5 अघि त हामीलाई सर्किटको त तपाईँहरू पढ्नु भन्नुहुन्थ्यो सरले सफ्टवेयरले के छुट्यो भन्नु तिमी राइट छ सफ्टवेयर ठिक छ लेख्नु र भन्नु हामी मिस्टेक हुनसक्छ अथवा सर ठिक नभए पनि ठिक छ भनेर सोध्नु यसको लागि चाहिँ अब बुझे हो यो भनेको हरेक ठुलो लेभलको मान्छे अब बुझ्नु पर्यो
प्र्याक्टिकलमा जानु पर्यो अब यति नै भएन भने अब यसलाई चाहिँ अब तपाईँहरूले अब हरेक हुन्छ त्यहाँ ल्यापटप कम्प्युटरबाट चाहिँ यसलाई चाहिँ अब यसको कुन मोडेलको हो मोडेल कुन सेट तपाईँको हातमा बनाउनु दिएको छ त्यसको सब त्यो मोडेल हेरेर त्यसको सफ्टवेयर डाउनलोड गरेर अनि त्यो ड्राइभरको त्यो माध्यमबाट चाहिँ यसलाई चाहिँ अब सफ्टवेयर हाल्नुपर्ने हुन्छ तपाईँहरूले ओटिनको माध्यमबाट ओडिन त अब त्यो अब सामसुङको मात्र हो त्यो हरेकको हुन्छ अब त्यसको जुन हो त्यो अब बनाउने ड्राइभर सर अनि हजुरले कुनै एउटा सफ्टवेयर एउटा बक्सको नाम थाहा छ कस्तो बक्स भन्नाले सफ्टवेयर चाहिँ गर्नको लागि त के बक्स चाहिन्छ भन्छन् यो सफ्टवेयर बक्सको नाम चाहिँ हजुरले एउटा कुनै बक्सको नाम भनिदिनुहोस् न बक्स भने बक्स जस्तो हाम्रो ओडिनबाट त हामीले के डाउनलोड गर्छौँ भन्दाखेरि अब हाम्रो ओडिन भयो होइन ओडिन भयो भने यसको लागि हामीले अब सामसुङमा गर्नु पर्यो भने फाइल डाउनलोड गऱ्यौँ होइन यो भनेको त ओपन सेटको लागि हो डेड सेटको लागि हुँदैन नि ओपन सेट छ भने मात्रै यसरी ओडिनबाट सफ्टवेयर गर्न सक्छ त्यही त ओपन सेट त यो सबै ठिक छ भनेपछि त यो सेट त अब त्यही त ओपन सेटको लागि चाहिँ ओडिनबाट यो एफआरपी अनलक गर्न सक्यौँ होइन अब हामीले सफ्टवेयर डेड सेटको लागि सफ्टवेयर गर्नु पर्यो भने कुनै एउटा बक्स चाहिन्छ डाइरेक्ट त लिँदैन नि त मर्या मान्छे त्यत्तिकै साइलेन्ट फ्यान चढाउँछ नि त बेहोस भएको मान्छेलाई होइन त्यो त भाँडा चाहियो नि त यहाँ कल गर्नु पर्यो त्यस्तै एउटा बक्स चाहिन्छ सफ्टवेयर गर्न धेरै थरी बक्स हुन्छ आइफोनहरूको छुट्टै हुन्छ कुनै एउटा बक्सको नाम भन्नुहोस् न त त्यो चाहिँ थाहा भयो त्यो चाहिँ मलाई त्यो पठाउने चाहिँ ड्राइभरबाट हो कलाजीबाट होइन यसको लागिबाट ट्रान्सफर गर्ने हो सेरिङ जस्तै हो अब त्यो अरू बक्स चाहिँ मलाई थाहा भएन मैले अब म चाहिँ अब त्यसरी के भन्छ अब प्र्याक्टिकली रूपमा चाहिँ गरेको छैन कुनै बेला अब गऱ्यो भने तपाईँहरूले त्यो के भन्नु होला है प्र्याक्टिकल गर्नुभयो भने के भन्नुहुन्छ अहिले प्र्याक्टिकल गरेको छैन क्लासमा सफ्टवेयरको क्लास पनि भएको छैन हाम्रो क्लास भएको भने यिनीहरूको अब सफ्टवेयरको क्लास पनि अब चाँडै नै हुन्छ होला भन्ने आशा छु त्यो हुँदछ तपाईँहरूलाई चाहिँ यसको लागि चाहिँ क्लियर पार्नेछु अब हुन्छ सर आजको लागि आजको लागि यति नै अब पढ्ने कुरो कति बुझ्यो त स्टुडेन्टहरूले एकदम 100मा 100 बुझाएको छ उनीहरू चाहिँ ल ठिक छ अब आजलाई यति नै गरौँ अब भोलि हुन्छ थ्याङ्क यू सर यति गरिदिनु हवस् त, धन्यवाद।